यतिकै एउटा क्वेसन दिएँ है त मैले तिमीहरूलाई, कतिको उस गर्छौ है त, जस्तै अब थ्री भेरिएबलवाला कि आइडिया पहिला आउनु पऱ्यो, मैले त्यति भन्न खोजेको। जस्तै तिम्रो वान र वान यहाँ छ, यहाँ र यहाँ छ भने यो ग्रुप के कतिवटा ग्रुप बनाउँछ ल भन त, गराइसक्यो कि के हो पनि यो मैले? तिनवटा सर, तिनवटा भन्छ हो र? हजुर होइन सर, साँच्चै हो र? हेर न राम्रोसँग, यो र यो एउटा हुन्छ, यो र यो एउटा हुन्छ है, किनभने यो यो बनाएको, यो भनेको के हो त, तिम्रो रिडन्डेन्ट हो, यो रिडन्डेन्ट हो, यो एक्स्ट्रा हो, यो काम छैन, किन त तिम्रो वान युज भइसक्यो कि, बुझ्यौ नि, एक्स्ट्रा ग्रुप एउटा एउटा एक्स्ट्रा ग्रुप बनाउनु पर्दैन, त्यही भएर मैले सोधेको यो क्वेसन। ल ठिकै छ, ल यसै यसै यो बुझ्ने, यो ख्याल गर्ने है त्यो। अब ल एउटा क्वेसन गरौँ त, ल तिमीहरूलाई सिम्प्लिफाई द बुलियन फङ्सन भनेर म यहाँ लेखिदिन्छु है। दि बुलियन फङ्सन युजिङ केम्याप है, युजिङ केम्याप भनेर सोध्छ तिमीलाई। त्यसपछि अब फङ एफ ब्रैकेटमा डब्लु कमा एक्स कमा वाई कमा जेड यस्तो छ, कोइल टू यहाँ समेसन साइन अलिक ब्रैकेटमा म देखिदिन्छु के छ भन्दाखेरि, नम्बर दिन्छु है मैले मिन टर्महरूमा, जिरो वान टू फोर फाइभ सिक्स एट नाइन टुवेल्भ थर्टिन फोर्टिन जिरो वान टू फोर फाइभ सिक्स एट नाइन टुवेल्भ थर्टिन फोर्टिन यो चाहिँ तिम्रो यहाँनिर के हो त, यो समेसन चाहिँ सम अफ मिन टर्मको फोर भेरिएबल के म्याप हो, यसलाई गर त कतिवटा निकाल्छौ तिमीहरूले? सो वाई बार प्लस इसको क्या है रे, वाई बार प्लस प्लस डब्लू बार जेड बार प्लस प्लस एक्स एक्स जेड बार यही नहीं हो, अरुको क्या है सबैको यहाँ है, ट्यालेन्ट भयो त केटाहरू त, ल सबैको आयो त्यही यो गरौँ त।
यो ठीक छ है यो कोकसको आयो यो राइट छ यो सर यसमा जुन एउटा बच्चा त्यसलाई एउटा मात्रै छोडिदिने त्यसको नि ग्रुप बनाउने केको यसमा बी बार सी बार प्लस ए बार सीडी आयो सीडी बार आयो के अरे बी बार सी बार प्लस ए बार सीडी बार प्लस लास्टमा एउटा वान बचेछ त्यसलाई अब सिङ्गल राख्ने कि दुईटा ग्रुप दुईटाको ग्रुप बनाउने त्यसको त्यो ग्रुप बन्छ होला नि राम्रोसँग ध्यान दिएर हेर त बन्छ कतिवटा ग्रुप बन्छ दुईटाको ग्रुप बनेछ त्यसको दुईटाको मात्रै बन्छ र त्यो लास्टमा बचेको वानको भनेको टोटल चाहिँ चारवटा ग्रुप बन्यो तिनवटा तिनवटा ए दुई तिनवटा भनेपछि एन्सर के आयो होला भन त मलाई यसको ल बी बार सी बार प्लस ए बार सिडी बार अनि त्यसपछि ए बार ए बी बार अनि सिडी बार नै डी मात्रै सी हुन्छ डी मात्र डी बार मात्रै सी होइन त्यहाँ ए बी बार अनि डी बार लास्टमा हो र अर्को पनि त्यही आयो एन्सर यसमा त अब सर लास्टमा त दुईवटा बनाउनु मिल्छ तल र माथि फरक आउन सक्थ्यो होला जस्तो अन्त तिमीले राम्रोसँग के के आयो होला तिम्रो भन ल ए बी बार सी बार ए बी बार सी बार आयो कता आयो फेरि त्यो ए बी बार सी बार अनि तिम्रो त धेरै धेरै आयो त त्यस्तो त नआउन नआउला आयो यो यसको एन्सर को कसले के कति कति निकाल्यो भन मलाई ल एउटा रोशनको एउटा आयो ल अर्को भन त दुईटा पोसिबल दुईटा एन्सर निकालेकै ल भन भन के गर्यो एउटा बी बार सी बार अनि बी बार सी बार प्लस प्लस ए बार सिडी बार ए बार सिडी बार सिडी बार अनि प्लस प्लस ए बी बार डी बार ए बी बार डी बार अर्को चाहिँ के हो त फेरि अर्को त्यो लास्टको ठाउँमा बी बार सिडी बार अरू सबसे अगाडिको लास्टको ठाउँमा बी बार सिडी बार ए ए ओके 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 ल अरूले अरूले ल हेरमै त हेरमै यो ल एउटा फोर भेरिएबलकै हो यो होइन यसरी बना चट्ट लाएर टक्क लाइन बनाऊ यहाँनिर यो भयो यो भयो ए ए र बी भयो यता सी र डी होइन यो सी बार डी बार यो सी बार डी सिडी सिडी बार यो भयो यता यता अब ए बार बी बार भयो यो भनेको ए बार बी भयो
यो भनेको एबी भयो, यो भनेको एबी को बार है। ल अब कहाँ कहाँ छ ए बार बी बार सी बार? ए बार बी बार यहाँ छ, ए बार बी बार यो रोमा छ भनेपछि ए बार बी बार अनि सी बार भनेको कहाँ कहाँ छ? यो दुईटामा छ, यो दुईटामा हुन्छ होइन हो कि होइन? यस सर। ल अब यसलाई मैले मेटाइदिएँ यसलाई। त्यसपछि अर्को भनेको यो भयो हाम्रो, यो भयो बिहिबार शिबार, बिहिबार सिडीबार, सिडीबार सिडीबार कहाँ छ? यहाँ छ सिडीबार, यहाँ छ भनेपछि त्यसमा बिहिबार कुन कुनमा छ? यसमा र यसमा भनेपछि यहाँ र यहाँ हुने भयो हो। यस सर। यो पनि भयो, दुईवटा भयो, मैले यसलाई मेटाइदिएँ यहाँबाट। त्यसपछि अर्को भनेको हाम्रो यो पनि भ्याइयो, यो त अब डाइरेक्ट दिएको छ ए बार बी, ए बार बी भनेको कुन हो? यो हो, सिडी बार भनेको यहाँ हो, यहाँ छ। प्लटिङ मिल्यो अहिलेसम्म? मिलेछ नि होइन प्लटिङ। ल अर्को एबी बार, एबी बार भनेको कुन हो? यो एबी बार, यो है एबी बार भनेको यो सी बार छ, एबी बारमा सी बार भनेको कुन हो त? यो एउटा र अर्को यो, यति हो सबैको प्लटिङ मिल्यो यो मिल्यो कि नै? हेलो मिल्यो सर, मिल्यो होइन? ल अब ल ग्रुपिङ गरौँ न त, कुन कुनको भन्छ ग्रुपिङ ल मलाई भन त। चारवटा कर्नरको नि भन्छ त्यही छुट्टा यो र यो भन्छ चारवटा भन्यो होइन? ल यसमा यसबाट के आयो त? यो दुइटाबाट बिहिबार कमन छ, यहाँबाट शिबार आयो, ल ठिक छ यो राइट रहेछ। त्यस्तै गरेर अब यसमा अरू त छैन भनेपछि यो दुइटाको बन्ने भयो भनेपछि एबाट के आयो? ए बार सिडी बार, यो पनि ठिक छ। अब यहाँ वान छ, लास्टको चारवटै कर्नरको नि बनाउन मिल्छ, चारवटा कर्नरको लिन पाउँछ क्या हामीले? त्यही भएर मैले अघिदेखि सोधिरहेको थिएँ के हो भनेर सर। भर्खर हजुरले एकैछिन गर्न भन्दा दुई मिनट पहिला बल्ल थाहा भयो। बिहिबार बिहिबार र यसबाट के आउँछ त? ए हुँदैन, अब बिहिबार र यो मात्रै हुन्छ भनेपछि तिम्रो फाइनल एन्सर यो हो। अब ग्रुपिङ हो कि ग्रुपिङको खेल हो सबै, मेन त प्लटिङ गर्न जान्नु पऱ्यो, त्यसपछि ग्रुपिङ हो। ग्रुपिङ गयो मिस्टेक भयो भने फेरि तनाव हुन्छ, फेरि तनावै गरायो, तनावै हुन्छ होइन? यो बल्ल यो त रमाइलो बल्ल सुरु भयो छ क्या नाच्यो न अझै के म्याप रमाइलो छ अझै के म्याप रमाइलो। यो क्वेसन गर त यो आजलाई पाँच मिनट जति रहेछ, यो गर त यो हो यो यो त मैले सरर दिएछ चारदेखि पन्ध्रसम्म लगातार छ। ल यसको त सिधै बी प्लस ए हुँदो रहेछ आइसक्यो। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15 लगातार छ। चारदेखि पन्ध्रसम्म चाहिँ लगातार है गर त्यो, त्यसपछि म अर्को दिन्छु यहाँनिर, यति गरम लाजालाई, त्यसपछि बाँकी चाहिँ पछि नेक्स्ट क्लासमा गरौँ। यो क्वेसन गर है चारदेखि पन्ध्रसम्म होला है। सरी बी प्लस एबी बार बी प्लस एबी बार बी प्लस एबी बार आयो यो एन्सर यो होला बी प्लस के आएछ एबी बार ए मात्रै आएछ कि ए बी प्लस ए प्लस ए मात्रै आएछ कि आठवटाको ग्रुप बन्छ होला नि ए प्लस बी आठवटाको दुईटा ग्रुप बन्छ आठवटाको दुईटा ग्रुप बन्छ त्यही त होइन र जति ठुलो बन्यो त्यति हेर्ने हो कि तिमीले मेन भनेको त्यस्तो भने एउटा क्वेसन यो गरौँ है त हुन्छ सर। मैले यहीँनिर यसलाई हटाइदिएर गरेँ है यहीँनिर है के छ भन्दाखेरि यहीँनिर थ्री नम्बरमै मैले उस गरिदिएँ है त्यहीँनिर रिप्लेस गर्दैछु हेर है के गर भन्दाखेरि 0, 1, 2, 5, 7, 8, 9, 7, 9, 10, 13, 15 यति गर ल
यो त अब तिम्रो यो यसो दिन्छ है, यो साइन भनेको समेसन छैन भनेको एसओपी हो, सम अफ मिनटम 0, 1, 2, 5, 7, 8, 9, 10, 13, 15. अनि यो चाहिँ के अरे बिहिबार, त्यो सुरुको बिडी जो हो अनि त्यो बिहिबार शिवार हो, यो चाहिँ बिहिबार शिवार हो हजुर. ओके, अनि यो चाहिँ बिहिबार डिबार, सबैको यही आयो? यही आएको छ सबैको, यही आयो कि अर्कै आयो? बोल्यो नाम त यिनीहरू गरम न यहाँनिर होइन, सरी मैले यहाँनिर यसलाई निस्को नगरे नि हुने, यहाँनिरको यो भ्यालुहरूलाई मैले हटाइदिएन. ल के के छ यहाँनिर भन त ल, जिरो जिरो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन, ल कुन कुन गऱ्यो ल भन ल, बिच्चाको चारवटा, बिच्चाको चारवटा, यो चारवटा गऱ्यो, के आयो यहाँबाट? त्यहाँबाट बिडी आयो, यो चारवटा गऱ्यो, ओके यहाँबाट बिडी आयो, ल ठिकै छ. अनि त्यसपछि सुरुमा छ नि दुइटा दुइटा तल र माथि, त्यसको यसलाई र यसलाई लियो हजुर, अनि यहाँ के आयो? बिहिबार शिवार आयो, ओके अनि त्यसपछि चारवटा कर्नर, चारवटा कर्नरको लियो होइन हजुर, सबैको त्यही आयो. यसलाई अरू तरिकाले पनि गर्न मिल्छ कि मिल्दैन? त्यसको नाउँ लिनु मिल्दैन र बिचको त्यो 109 छ नि चारवटा भन्नु, त्यो लिनु मिल्दैन? ए चारवटा कि यो चारवटा, यो चारवटा त लेख त, चारवटा दिई नाइकि त्यो नाइकि त्यो सिडी सिडा वाला चारवटा भने नि ठाडो चारवटा, जस्तै के यहाँ हेर यहाँ हेर, यही उसलाई मैले यसरी गर्न मिल्छ कि नै ध्यान दिएर हेर है त, मैले चारवटा लिएँ है बुझ्यौ, के बाँकी भयो? यो दुइटा, यो दुइटालाई चारवटा लिउँ, के आयो? भनेपछि यो दुइटै एन्सर राइट छ है, किनभने अब मैले भनेको थिएँ नि ग्रुपिङ फरक पर्न सक्छ तर तिम्रो टर्म्स त लिटरल त सेम आएको नि, त्यही भएर तिम्रो एन्सर राइट हुन्छ, तिमीले कुनलाई लिन्छौ ग्रुपिङ त्यसमा भर पर्ने हो, यो दुइटै एन्सर राइट छ. अहिलेकोमा के गरेको थियो भन्दा यसलाई लिएको थियो हामीले अनि यसलाई र यसलाई गरेको थियो,
तर अहिले के गर्दै मैले चारवटा कर्नर गरेर लिएँ एउटा अनि यो ठुलो तर ग्रुप ठुलो हुनु पऱ्यो मेन कुरा त्यो है फेरि ग्रुप चाहिँ एज लार्ज एज पोसिबल हुनु पऱ्यो यहाँ के छ त सबै चार चारवटा छ त्यही भएर प्रब्लमै भएन जति सक्दो चाहिँ ठुलोवालालाई हेर्नु पऱ्यो तिमीले त्यही हो मेन कुरा अहिलेको पनि यो पनि राइट छ यो पनि राइट छ अरू सेम छ यो दुइटा मात्रै फरक छ यो दुइटा झन् तिमीले जुन ग्रुपिङ लिएको छ त्यसको आधारमा होला है अघि चाहिँ हामीले यो दुइटाको ग्रुप लिएको थियो अहिले तिमीले के गर्यो सिधै ग्रुप लिइदियो सक्यो त कुरो एउटै हो बुझ्यो होला भन्नु खोजेको बुझ्यो कि नै बुझिरहेछ कन्फ्युज भयो नाइ ल अब केम्याप यतिसम्म बुझ्यो होला ठिक छ तिमीलाई के भन्छ थाहा छ अझ जाँचमा सिम्प्लिफाई द बुलियन फङ्सन युजिङ केम्याप भन्छ त्यसपछि यसको डायग्राम पनि बनाऊ भन्छ क्या यो जुन एक्सप्रेसन आएको छ नि सिम्प्लिफाइड एक्सप्रेसन यसको डायग्राम पनि बनाऊ भन्छ अब बेसिक गेट मात्रै युज गरेर गर्ने भने त हामीलाई केही प्रब्लमै छैन एन्ड अर नट युज गरेर एन्ड अर नट युज गर्ने त हामी त नर्मली बनाइदिन्छौँ यो त होइन र बी र डी कस्तो बी र डीको यस्तो गरिदिन्छौँ हामीले बी र डीलाई यस्तो गरेर यहाँ एउटा एन्ड गेट बनाइन्छौँ त्यस्तै गरेर सी बार डी सी भनेको एउटा नट गेट लगाइदियो होइन त्यस्तै अनि डी माथिबाट ल्याए पनि हुन्छ है मैले यहीँबाट गरिदिएँ एउटा गरिदियो अनि त्यसपछि बी र डीको लागि फेरि छुट्टै गर यसरी नट गेट बनाऊ होइन यसरी यो बनाएँ यो बनाएपछि सबैको रिजल्टलाई के गरेछ त अरू गरेछ यो तिम्रो एउटा बेसिक केही पनि भनेको छैन भने अनि ड्र द लजिक डायग्राम गराऊ भनेको छ भने यस्तो बनाइदिने हो अब यहाँनिर त्यसरी भन्दैन क्या कहिले काहीँ के भन्छ त युजिङ यहाँनिर म तिमीलाई क्वेसन देखाइदिन्छु दया यो यो अब त्यसपछिको अब आउने उसो हो अरे टपिक हो र त्यसपछि अझै हामीले पढ्नै छ केम्याप त्यसपछि हो सिम्प्लिफाई द बुलियन फङ्सन भनेको छ केम्यापबाट गरिनुहुन्छ जेबाट गरिनुहुन्छ एन्ड इम्प्लिमेन्ट विथ टु लेभल नर गेट के भन्छन् तिमीलाई अब न्यान्ड गेटबाट न्यान्ड गेट मात्रै युज गरेर यो एक्सप्रेसनको डायग्राम बनाऊ भन्छ क्या न्यान्ड गेट मात्रै युज गरेर न्यान्ड गेट हामीले पढ्यो नि एनएएनडी न्यान्ड होइन त्यो भन्छ अब यहाँ त एन्ड पनि युज भएको छ अर पनि युज भएको छ नट पनि युज भएको छ तर एन्ड अर नटको काम त सबै न्यान्ड र नरले गरिदिन्छ नि युनिभर्सल गेट हो नि त त्यही भएर के भन्छ त यसले भन्दाखेरि अब जुन एक्सप्रेसन आएको छ त्यसलाई न्यान्ड गेट मात्रै युज गरेर बनाऊ भन्छ अथवा नर गेट मात्रै युज गरेर बनाऊ भन्छ है त्यो चाहिँ अब हामीले पछि पढ्नुपर्छ यो न्यान्ड र नर इम्प्लिमेन्टेसन भन्ने आउँछ जाँचमा पनि खुब सोध्छ है अहिले त अब हामीले एसओपी भ्याइयो केम्यापको एसओपी एसओपीवाला भ्याइयो पिओएसहरूले हेर्नै छ भोलि चाहिँ हामीले डन्ट केयर कन्डिसन भन्ने छ त्यो पढ्छौँ हामीले है डन्ट केयर कन्डिसन भन्ने पनि छ त्यो केम्यापमै युज हुने हो यो यो भनेको के हो म भोलि यसको बारेमा डिटेलमा एक्सप्लेन गरिदिन्छु है सर अघिको त्यो क्वेसनको एन्सर कति आएछ ल्यान्ड गर्थ्यो कि कुन चाहिँको यो लास्टमा 15 छ नि यो दुईटा हो एन्सर जुन जुन गरे जुन आए पनि तिम्रो राइट छ बीडी प्लस बीबार सी प्लस बीबार डीबार त्यो पनि आउन सक्छ नत्र भने तलको पनि आउन सक्छ बीडी प्लस सीबार डी प्लस बीबार डीबार तिमीले ग्रुपिङ कुन लेजो भन्ने कुरा ग्रुपिङमा फरक पर्छ तिम्रो है हुन्छ सर ट्राई गर केही समस्या आयो भने मलाई भन न